डर जान्छ मेरो त स्ट्याटसले नै हो क्या कन्ट्रोभर्सी जाने मेरो डग है रोमियो त कुकुर हुन रुचाउँछ अँ मलाई कुकुर त्यो जस्तो वफादार त कोही पनि छैन मान्छे पनि छैन लज्जा मैले बे गरेपछि यो इन्डस्ट्री यो लाइन मैले छोड्छु भनेर चाहिँ मैले बे गरेपछि त्यही घरबेटी बा गर्दा फेरि नै हो ए तैँले घरबेटी गरिस् अँ मैले पनि गरेको अहिलेको टाइममा चाहिँ कसैले मलाई चाहिँ नराम्रो नभने होइन मलाई इन्डस्ट्रीकोले बनाएको भन्दा पनि म दर्शकको चाहिँ हिरोइन भन्न चाहन्छु क्या म आफू यसले त पुरै म्युजिक भिडियो खाइरहेको थिएँ क्या त्यो चिया चिया जाग च्यान पनि म सबस्त एन्टरटेनमेन्ट लेट्स टॉक साथी भइसकेपछि धेरै एकअर्कालाई सपोर्ट गरौँ हुन्छ नि ल आफ्नो तर्फबाट ल नि त उसको राम्रो होस् भनेर दिउँ भने जस्तो हुन्छ एउटा कुरा नदिने चाहिँ हुन्छ नि के चाहिँ हुन्छ नि एकअर्का नदिने आफ्नो बुढाहरू एउटा त ठ्याक्क चाहेको हुन्छ नि यो चाहिँ मलाई दिदी हुन्थ्यो नि भने जस्तो लाग्छ नि कर्का साथी त्यो चाहिँ के छ दियो हुन्थ्यो नि जस्तो लाग्छ भयो हुन्थ्यो यसको फिगर सँगै यस्तो दुब्लो छ नि त म घरमा मलाई यसको सबभन्दा मन पर्ने गणेशको लगेर एकदम हेरेछ मलाई अस्ति त्यही मलाई रुद्राक्ष पनि जोइन रहेछ क्या यसको अनि त्यो यो चाहिँ एकदम मलाई जापानले हेरेको मैले आफै अरू गरेर बनाएको त होला नि गणेशजीको रुद्राक्ष रहेछ यो के अब बनाएर त्यो भइहाल्यो नि अर्को मुभी साइन गरेर पनि तँलाई दिन्छु ए ल ओके छिट्टो फिल्म खेल्दै हुन्छ जस्तो भइसक्यो भने तर है हाल्छ कि किन अहिले किन स्टप चाहिँ यस्तो भयो कि अब मङ्गलम गर्नुभन्दा अगाडि नै रिलिज हुनुभन्दा अगाडि नै मैले एउटा भिलेन अनि एउटा आर्या भन्ने मुभी गरिसकेको थिएँ होइन तर त्यो गर्नुभन्दा अगाडि मङ्गलम मैले रिलिज भइसकेको भए चाहिँ म त्यो दुइटा मुभी गर्दिनँ थियो होला वर्षमा एउटा गरौँ भनेरै पर्खेको होइन जे भए पनि अब छविजीको क्याम्पमा गर्न एकदमै कम्फर्टेबल हुन्छ क्या छविजीको क्याम्पमा भन्दा पनि मलाई नवल दाईसँग चाहिँ एकदमै कम्फर्टेबल हुन्छ होइन अब त्यो दुइटा रिलिज हुन बाँकी छ हो अब त्यो रिलिज नभइकन फेरि अर्को मुभी साइन गरेर लग्गा लगी आउँछ नि त कति मुभी गरे होला कति मुभी गरे होला अनि फेरि छविजीको मुभी को प्रमोसन गर्ने तरिका र बाहिरको गर्ने तरिका नै धेरै फरक हुन्छ क्या म त के भन्छ एक प्रकारको फ्रस्ट्रेसनमा गइसकेको थिएँ क्या म बिचमा बाहिरको फिल्मै नचल्दिनँ क्या होइन त्यो प्रमोसनमै कमी कमजोरी भएपछि मलाई बाहिरको फिल्म गर्न पनि मन लागेन कि बिचमा झन् अब मङ्गलम एकदमै मन पराइदिनु भयो सबैजनाले होइन मेरो पनि मुभी मल्टिप्लेक्समा चलिदियोस् यताउता भन्ने थियो क्या त्यो चाहिँ मङ्गलमले पुरा गरिदियो होइन त्यसपछि चाहिँ अब चाहिँ म एकदमै सोचेर काम गर्छु बरु गर्दिनँ म्युजिक भिडियोहरू गरिरहेको छु त्यतिमै ठिक छ सही यो एकदम ठिक कुरा त हो होइन आफ्नो एउटा करियर ग्राफ वाइज तर नेपाली फिल्म क्षेत्रमा सस्टेन गर्नु चाहिँ कतिको गाह्रो हुन्छ त पैसा त चाहियो नि त डेफिनेटली सिधा सिधा कुराकानी गर्नुपर्छ फेरि एक्ट्रेस भनेको छ है कहीँ प्रड्युसर हुनु त्यो मजाले सस्टेन गर्न आनन्दले सकिन्छ होइन राम्रो फिल्म त चलिरहेछ जस्तै मैले अब फर्स्ट सुरुवात गरेँ म सिधै हाउसबाट चाहिँ मलाई एकदमै राम्रो प्रफिट भयो त्यसले मैले के मात्रै जोइन जोडेँ होला होइन राम्रो हुन्छ जस्तै कहाँनिर हिरोइन भएर मलाई त सकिन्छ जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा सकिन्छ है अहिले चाहिँ सकिरहेछ अहिले चाहिँ पहिला चाहिँ बरु अब काम गर्नुभन्दा ज्यादा पनि लुगा पनि आफै बोकेर के सुन्थेँ नि त अब अहिले के छैन अहिले अब डिजाइनरले आफै गरेर आउँछ हिरोइनहरूले हिरोहरूले भनेकै पेमेन्ट गरेर आउँछ भने चाहिँ अहिले त राम्रो छ मजाले खर्च सर्च धानेर मेकअप कस्ट एन्ड एभ्रिथिङ लुगा सुगा संसार मेन्टेन गर्नलाई इजी छ एक एक हप्तामा दुई दुई हप्तामा सपिङ गर्न गइरहन्छु है ओहो हिँड्न सिभिल मल जाउँ न
सपिङ गर्नु कि एकदम राम्रो पार्टनर हो चोइस कि एकअर्कासँग जस्तो यसलाई सोध्छु क्या मैले हेर्न उसलाई कसलाई लियो होला त्यसो अर्को लिन्छु नि त अस्ति एउटा हामी एकजना एउटा सपिङ गर्नु गएको एकजना अब सामान किन्नु पर्ने सबैले त हुन्छ सेलेक्ट गरेर मैले हेर्नु यो हुन्छ हुन्छ अँ मेरो सेलेक्सन राम्रो छ त्यसलाई एउटा चिज मात्रै बनाउनु छ के छ त्यो चाहिँ पछि भन्छ पछि भन्दैन त्यो पछि भन्छ यो एउटा सेलेक्सन चाहिँ अलिकति गलत गरी त्यति मात्र हो होइन त्यो पनि देख्न पाउँदैनस् ए हो त्यो भनाइ मात्रै हो ओके ल ठिक छ अब लागौँ हाम्रो यो अर्को गेम जस्तो जस्तो कुरातर्फ होइन यहाँ छ यसमा चाहिँ के छ भने यसमा पनि फेरि एकअर्काको भन्नु पर्ने तर सँगसँगै भन्नु पनि जरुरत छैन एकदम सोचिओरी भन्नुपर्ने पूजालाई म क्वेसन गर्छु शिल्पाको बारेमा तपाईँले भन्नु पऱ्यो अब राइट नै निकाल्नु पऱ्यो कति आफ्नो एडभाइस दिने टाइपको हुन्छ शिल्पालाई क्वेसन गर्छु म पूजाको बारेमा त फर्स्ट म पूजाबाट स्टार्ट गरौँ ओके शिल्पाको हरोस्कोप के हो राशि अह मिथुन मिथुन ओके ड्राइभ गर्दाखेरि जेनरली कुन गीत सुन्नलाई रुचाउँछ यस्तो हुन्छ मुड अनुसार भर पर्छ जस्तो लाग्छ लास्ट टाइम यसो सँगै हुँदाखेरि कुनै गीत लगाएको त्यो याद छ यसले राम कहानी गीत तिमीलाई म छु त्यो पनि सुकुटै जाँदा फेरि के कुराले चाहिँ एकदमै धेरै इरिटेट बनाउँछ त्यो चिया चिया जाँगन चिहान पनि म फोनहरू त्यो मन नपर्ने मान्छे फोन आयो के हो मैले होइन मैले बुझेँ मलाई अघि एकदम मन परायो नि ए जतिखेर जाए पनि चाहनु पर्ने आफ्नै इरिटेसनमा एकदम यसले गरेको चिज भन्दा आफू चाहिँ इरिटेट कुनमा हुने भनेर सोचिरहेको मैले होइन एक्सप्रेसन त्यस्तो थियो कि दिक्क हुन्छ नि चिया म फेरि चिया खान्न ऊ चिया खाने पऱ्यो क्या एकदम आफ्नो बानी हुन्छ ल अर्को होइन बारमा बारमा है यो चाहिँ बारमा गएपछि अर्डर गर्ने के ड्रिङ्क अर्डर गर्छ फर्स्ट यसले त्यसो ड्रिङ्क त खाँदैन जाडोमा पनि भने त्यस्तो जाडोमा पनि मैले यो टक्ला सर्ट त्यो नि मैले खाने चाहिँ यसले खाने बियर होला कोक ए कोक त्यही भएर यत्रो छु त म कोक ए अँ कोक हो अस्ति यस्तो टेन्सन जाडो थियो होइन सबैले खाएन तात तातो उसले कोकमा म सब उल्टो मैले खाने त अघिल्ला सर्ट मात्रै आनन्दले आफ्नै ओके हुन्छ नि एकदम अब रिसा छ वा टेन्सनमा छ भने के गरी चाहिँ कम्फर्ट गर्न सकिन्छ उसलाई रिसा छ एकदम टेन्सन छ भने यो घरबाट बाहिर निस्केर रमाइलो साथीभाइसँग चाहिँ धेरै घुलमिलिँदाखेरि चाहिँ फ्रेस हुन्छ जस्तो लाग्छ भनेर चाहिँ घरमा बस्नु भएन आइरहनु पऱ्यो यहाँ हामीलाई भेट्नलाई त्यसको त्यही शिल्पाको अहिलेसम्मको बिगेस्ट अचिभमेन्ट यहाँलाई लागे अनुसारले सबभन्दा एकदम बिगेस्ट अचिभमेन्ट के हो जस्तो लाग्छ मलाई चाहिँ फिल गरे मैले चाहिँ लागेको चाहिँ त्यति बेला म्युजिक भिडियो एकदमै उस्तो थियो क्या मान्छेले फिल्मभन्दा पनि बेसी म्युजिक भिडियो हेर्थ्यो क्या अनि चलिरहेको हिरोइनहरू पनि हेर्दा चाहिँ टक्क ऊ आउँदाखेरि कि ऊ आइसकेपछि चाहिँ म्युजिक भिडियोको त्यो हुन्छ नि सबै त्यो ऊ आएपछि कतिको आफ्नो जब पनि माइनस भए जस्तो लाग्छ क्या त्यो टाइम यसले त पुरै म्युजिक भिडियो खाइरहेको थियो क्या अनि त्यो टाइम नै एउटा उसको बेस्ट अचिभमेन्ट जस्तो लाग्छ क्या ऊ आउने बित्तिकै सबै म्युजिक भिडियो ट्याप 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 यसले गरिरहेको थियो कि त्यो हामीले देख्न पाउँछ किन म हिमालयन टेलिभिजनमा काम गरिरहेको थिएँ नि त अनि मैले किनभने गीत हाल्नु पर्ने थियो अनि गीत हाल्दा यसकै गीत कति आउँथ्यो क्या अनि अनि फिल गर्यो नि त मलाई थाहा छ नि त त्यो टाइममा अब कतिजना के गीतहरू हुन्थ्यो को हुनुहुन्थ्यो नि त अनि उनीहरूको म्युजिक भिडियो अन्त यो आइसकेपछि त कन्टिन्युसली यसको म्युजिक भिडियो यस्तो आयो कि म जहिले पनि यही केटीको मात्रै कति हाल्नु लाग्ने जहिले हाल्नु पर्थ्यो क्या त्यो हिमालयन काम गर्दाको चाहिँ मलाई फिल भयो तर शिल्पको झन् डबल त्यति बेला पाउँथ्यो नि त झन् डबल ओके होइन यदि शिल्पाले 1 करोडको लोटरी पायो भने के गर्छ होला सबसे फर्स्ट 1 करोडको अब यसमा के छैन गाडी छ घर छ 1 करोड फेरि जग्गा किन्छ कि किनभने बिजनेसतिर जानुपर्छ हामी होइन यो लुगा भन्ने चिज भनेको यो केही होइन क्या बुझिस् यसले जग्गातिर किन्छ
सपिङ त गरि नै रहेको हुन्छ होइन फिल्म नै बनाउँछु नि फेरि ओके अब लास्टमा चाहिँ अब त्यो चाहिँ आफ्नो लागि होइन शिल्पाले आफ्नो लागि के चाहिँ गरिदिए हुन्थ्यो हुन्छ नि एकदम इन्स्ट्यान्ट दिमागमा जे आउँछ त्यो भनिदिइहाल्नु मेरो लागि जस्ट एउटा राम्रो साथी भएर बस्यो भने जस्तै अहिले हामी छौँ नि त्यही होस् कहिले पनि यो सम्बन्ध नछुटियोस् बुढेसकालसम्म पनि साथ भइरहोस् होइन ए हेर्न हामी त्यस्तो थियौँ नि भनेर हाँस्न पाइयोस् त्यही हेर्ने चाहन्छु म पुरानो कुरा सम्झ मलाई यो खास मन परेको रिजनै इनोसेन्ट भएर नै एकदम सोझो छ यो सो साँच्ची अरूसँग मसँग गरे अनुसार यो एकदम सोझो छ कहिले त लाटो पनि लाग्छ हुन त मलाई पनि लाटी भन्छ मान्छेहरूले होइन तर पनि यो पनि लाटी लाग्छ अनि त्यही भएर पनि मिलाए जस्तो लाग्छ हामी दुईजना लाटी लाटी दुइटै मिलाए जस्तो त्यो लाटीवाला होइन अब एकदम एकदम म त फुल अन पास भन्छु है सिरियसली एकदम सबै कुरा एकदम राम्रो जाने ट्याक्क भयो होइन अब चाहिँ पूजाको बारेमा प्लस यस्तै नै क्वेसन रहेको छ होइन बर्थ डेट सोधेको होइन यो के भन् त किन सोधिरहेको छ सम्झाउँदै पनि यसले किन सोधिरहेको छ सब थोक भनेर मलाई थाहा थिएन त्यो त अघि भएको कुरा हो होइन मेरो चाहिँ यो भन्न सिकाएको मलाई कसैले शिल्पालाई माया गर्नुहुन्छ भने पुस 7 गते उहाँलाई भेट्न आउन सक्नुहुन्छ आज उहाँ पशुपतिको एरियातिरै बस्नु सक्नुहुन्छ अर्को एकदम पूजालाई एकदम डर लाग्ने कुरा के वान थिङ सी इज रियली अफ्रेड अफ मुभी रिलिज हुने बेलामा राम कहानीकै बेलामा रिलिजको बेलामा भेट भएको हो नि त त्यति बेला यसले है भेजिटेरियन भएको के मुभी नचलाउँदैसम्म म माछा मासु खान्न भनेर भनेपछि उसलाई फिल्म चल्छ चल्दैन भने त्योभन्दा ठुलो डर अरू कुनै पनि छैन जस्तो लाग्यो मलाई अहिले त करियर त यो झन् एउटा पोइन्टमा पुगिसकेपछि झन् एक्स्ट्रा डर थपिएको जस्तो यस्तो हुन्छ क्या रेस्पोन्सिबिलिटी झन् हुन्छ क्या किनभने फिल्म चलिसकेपछि जस्तो अब हरेक ठाउँमा अब न्युजहरू आउँदाखेरि पनि यो राम्रो वेमा आइरहोस् अब कहिले पनि त्यो अब हुन त हाम्रो फिल्म हिट भइरह्यो भने झन् न त्यो टेन्सन केही भइहाल्यो भने फेरि होइन त्यो रिस्क बढी नै हुन्छ जस्तो लाग्छ क्या अनि यो फ्यान्सहरू जति हुन्छ होइन यहाँको एकदम घनघोर देखिरहेको छ कि हुन्छ नि फ्यान फलोइङ त धेरैको हुन्छ तर यति धेरै पोजिटिभ कमेन्ट गर्ने के कसरी अब यसोसँग होइन ए होइन पूजाको यस्तो लाइक राम्रै वेमा पनि होइन यो चाहिँ यस्तो थियो है भन्ने जस्तो केही भन्यो नि यहाँ अहिलेको टाइममा चाहिँ कसैले मलाई चाहिँ नराम्रो नभने होइन होइन साँच्ची मलाई नराम्रो नभने चाहिँ किनभने मेरो अडियन्स यतिसम्म मलाई बुझिसक्नु भएको छ र म अडियन्ससँग यति नजिक आफूलाई फिल हुन्छ कि मलाई बनाएको नै दर्शकले हो क्या मलाई इन्डस्ट्रीकोले बनाएको भन्दा पनि म दर्शकको चाहिँ हिरोइन भन्न चाहन्छु क्या म आफूलाई चाहिँ अनि यति सपोर्ट यति धेरै माया आउँछ मेरो लागि त एउटा फ्यान ग्रुपै एउटा यस्तो मलाई पाउनु भएको छ होइन एकछिन एक दुई महिनामा हप्तामा चाहिँ म उहाँहरूसँग कुरा चाहिँ गर्छु यतिसम्मको बनाउनु भएको छ क्या अनि मेरो लागि यति गर्नुहुन्छ भने उहाँलाई टाइम दिन किन नसक्नु मैले होइन त्यसै र म आफू जे छु त्यही भएर पनि होला उहाँहरूले यति धेरै माया गर्नुभएको र एउटा प्राउड फिल पनि गर्छु र त्यतिसम्ममा एउटा प्राउडली पनि भन्न सक्छु कि मेरो फिल्म चल्दाखेरि चाहिँ मेरो दर्शक चाहिँ पुरा साथमा मलाई आइदिनुहुन्छ त्यतिसम्म चाहिँ म भन्न सक्छु कि फर्स्ट याद छ जस्तो अब अहिले त पुरा बेस भनिसक्यो होइन तर फर्स्ट टाइम हुन्छ नि यस्तो फ्यानवाला इन्सिडेन्ट त्यो आउँछ नि त फर्स्ट टाइम इभन सेल्फी लिन आयो अथवा अटोग्राफी लिन आउँदाखेरि पनि त्यो मोमेन्ट त झन् याद हुन्छ फर्स्ट टाइम
कोही फ्यान यसरी आउनुभयो, ओहो अब मेरो पनि पुरा फ्यानहरू स्टार्ट हुन थाल्नु भएछ भने जस्तो, त्यस्तो लागेको कुनै याद छ मलाई? अब फिल्मबाट त भएन, तर मलाई फर्स्ट म्युजिक भिडियो नै गर्दाखेरि, फर्स्ट टाइम नै स्कुल पाठशाला गर्दाखेरि नै, म जबै क्लास 10 भएको थिएँ अनि म अब सबैजना हिँड्नु भनेर गएको थिएँ, त्यति बेला त के थाहा मलाई अब यस्तो मान्छेले नोटिस गर्छ भनेर, होइन पुरै हातको पोजिसनले स्कुल पाठशालाको यस्तो गर्नुहुन्थ्यो क्या, अनि यही स्कुल पाठशाला केटीहरू त ओए ओए भन्थे, अनि त्यहाँदेखि नै चाहिँ फिल चाहिँ भएको. तर एक्ट्रेस भइसक्यो अब त्यति बेला त रेस्पोन्सिबिलिटी म्युजिक भिडियो आज एक दिन गरिसक्यो, भोलि अर्को गरिसकेको हुन्थ्यो नि त. अनि अहिलेको चाहिँ धेरै नै एकदमै धेरै नै माया पाउँछ, अब देश विदेशदेखि लिएर सबैतिर माया पाउँछ. फर्स्ट याद छ? फर्स्ट क्या एकदमै हुन्छ नि त्यही घरबेटी बा गर्दा फेरि नै हो, मैले पनि गरेको. तर घरबेटी बा छोडिसकेपछि म्युजिक भिडियो गर्दा फेरि ऊ हेर त घरबेटी बाको शिल्पा, घरबेटी बाको शिल्पा भन्ने, अनि त्यो मसँग जोडी हुनुहुन्थ्यो कि एकजना, के थियो नाम मैले नि बिर्सेँ होइन, उहाँको नाम लिएर मलाई जिस्काउने के. ओके, को भन्दा एकचोटि जोडी को हुनुहुन्थ्यो, रियल नाम चाहिँ उमेश हो, होइन घरबेटी बा गर्दा फेरि, अनि त्यो उहाँसँगको देखाइरहेको हुन्थ्यो नि त, अनि त्यही भएर उहाँको नामले मलाई जिस्काउने ओर्ने, यसले मलाई पनि चिन्दो रहेछ है, कसैले चिन्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट फिल भयो. दुईजनाको दुईवटा कुरा सेम छ होइन, आरएन सिक्देल अनि कान्तिपुर टेलिभिजन होइन, ओके होइन. अब अर्को होइन, अब अहिले तत्काल भ्याकेसनमा जानु पऱ्यो भने कहाँ जानुहुन्छ? तत्काल नजिकै जानु पऱ्यो भने नजिकै टाढा जान्छु कि जस्ट माइन्डमा क्या म त जान लाग्यो युके त्यो सुटिङ गर्ने. नै नै त्यस्तो भनेको होइन कि, मतलब तत्काल अलिक भ्याकेसनमा लजाऊँ भने जस्तो भयो भने उहाँ कहाँ सुकुटे बिच जाऊँ भन्छे, सुकुटे नजिकै पनि थाइल्यान्ड सपिङ, त्यो त अस्ति भने अन्त त सपिङको लागि भनेर जग्गा किन्ने होइन, यदि होइन पूजा शर्मा चाहिँ इफ सी कुड बी एन एनिमल, कुनै पनि हुन्छ नि एनिमल भयो भने चाहिँ के हुन रुचाउँछ? भन बहिनी भन, करायो आलु जस्तो यत्रो लामो रोमियो छ, रोमियो भने मेरो डग है रोमियो, त कुकुर हुन रुचाउँछ, मलाई कुकुर त्यो जस्तो बफादार त कोही पनि छैन, मान्छे पनि छैन, लज्जा बफादार हुनु चिक्न पहिला सुरु भयो, यो क्यो एकदम भएन ल, एकदम के कुराहरू चाहिँ एकदम इरिटेट गरिहाल्छ, कसैसँग नाम जोडिदियो बारम्बार न्युजहरूमा त्यही मान्छेसँग जोडेर आइरह्यो भन्ने, यति लामो नेपालीमा दिइहाल्छ गरौँ जान्छ, मेरो त स्ट्याटसले नै हो क्या कन्ट्रोभर्सी जाने, त्यो त म पनि विश्वास गर्छु. एकदम सबभन्दा एकदम इरिटेट पारेको रुमर के थियो, त्यो ठ्याक हुन्छ नि त्यो बेलामा एकदम इरिटेट पारेको? भनौँ कि नभनौँ के गरौँ त्यही होला, ऊ के अरे आचल शर्मा र उसको नाम जोडेर होइन, जति बेला पनि त्यो यो ऊ भनेर जोडेको जोडै गरेर आइरहेको थियो न्युज, त्यसमा चाहिँ अलिक कतिपय थाहा छ यो टाइटलले गर्दा पनि दुश्मन नभएको दुश्मन हुँदो रहेछ, त्यो खालको केही नभए पनि जोस ल यिनीहरूको त पुरा दुश्मनी छ भन्ने यस्तो हुँदो रहेछ क्या, जब कि हामी पर्सनली चिन्दै चिन्दैनौँ त्यस्तो कसैसँग पनि ऊ टाइपको छैन, मतलब दुईजना त साथी भइहाल्यो, त्योभन्दा बाहेकका अभिनेत्रीहरूसँग चाहिँ कस्तो छ इक्वेसन भने त वर्षा साम्राज्ञी हामी यदि चारजना त एकदम मिल्छौँ, तर अरूसँग चाहिँ हामी धेरै क्लोज, जस्तो प्रियङ्का दिदीसँग सरी प्रियङ्का दिदी नम्रता दिदी हो यति यति हो हामी म मिल्ने चाहिँ एकदम, अरूसँग त्यस्तो दुश्मनी टाइप के अरे छविराज प्रोडक्सनबाट आउँदाखेरि यहाँको पनि त त्यो बेला एकदमै धेरै युवर त घनघोर चलेको थियो, यस्तो कुरा नगरौँ मैले निकाल्न चाहिँ. ओके, ल पूजा शर्माको एकदम सबैभन्दा ठुलो सपना के छ? यही फिल्डमा बुढो हुन्जेलसम्म पनि रहिराख्ने नै सपना छ उसको, होइन
के बुढो भइसक्यो के रहने के केको लागि रहने प्रोड्युसर हुन्छु भनेको हैन नो प्लीज धेरै हुँदिन धेरै मैले तँलाई भन्न मैले जहिले पनि हरेक इन्टरभ्यू के छ मैले बे गरेपछि यो इन्डस्ट्री यो लाइन मैले छोड्छु भनेछु मैले बे गरेपछि नछोड किन मैले त साँच्ची म किनभने जहिले पनि दुइटा खुट्टा हाल्नु हुन्न भन्छु क्या एउटा न एउटाबाट चिप्लिन्छ अरे कि अनि जस्तै यो यो फिल्डमा लगेपछि म यसलाई नै ध्यान दिन्छु मेरो फ्यामिली मेरो बुढी सासु ससुरा होस् म उहाँहरूको माया पाउँ म उहाँहरूको बुहारी भएर बस्छु अनि कहिलेकाहीँ तपाईँले गेस्टको लागि बोलाउनुहोस् मेरो हस्बेन्ड यहाँ हुन्छ त्यो हो नि म त मेरो फ्यामिलीलाई टाइम दिन्छु नि म कहाँ फिल्म लाइन भनेर बस्दिनँ नि त मिस हुँदैन मिस होइन म यस्तो हाल्छु म स्ट्रङ छु है एकदमै मलाई अहिले तु तत्काल पूजा तैँले यो लाइन छोड भनेपछि मेरो फ्यामिलीले त है छोड भने चाहिँ म टक्क अबाउट रन म हुन सक्छु म त्यतिसम्मको एकदमै क्रेजी छुइनँ छोड्न सक्ला तर मिस चाहिँ हुन्छ मिस भनेर त अभियसली भयो आफ्नै म्युजिक भिडियो हेर्दै बस्छ होला आफ्नै गीत त हेरिन्छ नि तर दुइटा खुट्टा चाहिँ त्यो चाहिँ मैले अहिलेदेखि होइन मैले पहिलादेखि नै भनेर बे गर्ने देखेपछि चाहिँ तपाईँहरूले मलाई देख्नुहुन्न त्यति चाहिँ त्यही भएर मैले अलिक ढिलो गरेँ म ढिलो गरेँ साइडमा ऊ तपाईँलाई हटाइदिइसक्नु श्रीमान हुनुहुन्छ नि शिल्पा पनि श्रीमान हुन्छ यहाँ यहाँ पनि के हो एकदम कुनै टाइममा चाहिँ छोड्छु भने जस्तो छ र अहिलेसम्म त छैन हेरौँ पछि के हुन्छ डिरेक्टर बन्ने के हुन्छ के हुन्छ नि प्रोड्युसर बन्ने नै मेरो मेरो बच्चालाई मैले राम्रोसँग हेर्छु सासु ससुरालाई एकदमै के गर्छु पुरै फ्यामिली भएन तर मेरो हस्बेन्डलाई चाहिँ एकदमै सपोर्टमा चाहिँ बस्ने खालको हस्बेन्ड चाहिँ फिल्म लाइनकै परिरहनु भयो भने त्यो होइन जेसुकै लाइन होस् जहाँसुकै होस् तर म चाहिँ उहाँको एउटा ब्याकबोन भएर चाहिँ बस्छु तर म चाहिँ आउँदैन गुड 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 मेरो चाहिँ सोचाइ नै त्यही तर नट गुड त्यही भएर मलाई बे नगर मलाई अहिले बे नगर भन त्यही सबैले बे गरेर भन्नु चाहिँ घरमा होइन उसको फ्यान फलोइङ्स देख्दाखेरि होइन अनि जहाँ पनि अस्ति नै पनि जापानबाट फर्केर आउँदा एयरपोर्टमा फ्यानहरू भेट्न आउनुभएको थियो होइन त्यो देख्दाखेरि चाहिँ यसले फिल्म इन्डस्ट्री छोडेर नजाओस् जस्तो चाहिँ फिल हुन्छ क्या मलाई कहाँ छोड्छु भने चाहिँ मलाई त कस्तो भयो क्या के भनौँ भने जस्तो होइन अब मैले गरेँ भने पनि दुई तिन वर्ष पनि हो कि थाहा छैन तर अब क्या पत्ता कल हो न शाहरुख खानका मुभी यहाँ पनि तर होइन तर यस्तो फेरि एउटा एउटा मोड आउँछ नि त त्यो डिसिजन चेन्ज हुन पनि त्यो लाइफ पनि जिउन सक्नुपर्छ जस्तो हामी स्टुडेन्ट लाइफ मजाले जिउँ नि त होइन तर मैले त लास्टै जिएँ होला आई डोन्ट नो है अब तर मैले चाहिँ लास्टै गरेँ होला भर के अरे पर्खाल चढ्नेदेखि लिएर मान्छे कुट्नेदेखि लिएर होइन टिचरलाई ह्याकिङ गर्नेदेखि लिएर होला सस्पेन्डदेखि लिएर होला होइन मैले लाइफमा जे सबै थोक गराएको छु हुन्छ नि त्यो रमाइलो चिज चाहिँ कलेजको मैले केही पनि छोडेको छैन होला शिल्पा मान्छेलाई कुट्ने सुट्ने कुट्ने चाहिँ गरेन तर टिचरको नाम चेन्ज चाहिँ गरिदिन्थ्यौँ नेपाली टिचर हुनुहुन्थ्यो उहाँको अझैसम्म पनि मलाई नाम थाहा छैन उहाँको नाम हामीले गैडा राखिदिएको थियौँ नेपाली टिचरको नाम राखिदिएको थियो नेपाली टिचर त नि अनि प्रिन्सिपलको नाम सरी सर यमुना दत्त दहाल थियो होइन अनि हामीले लड्डु लाल राख्दै थियौँ क्या लड्डु आयो भने क्या सबैजनाले टिचर्सको नाम चाहिँ चेन्ज गर्यो हुन्छ नि इङ्क पछाडि इङ्क दल्दिने बिचार त्यो सर्ट धोएको हुँदैन भोलिपल्ट आएर कसले सर्टमा तेल के अरे इङ्क लगाइदियो भने हामीहरू नि अति फटा अति नै फटा पढ्नमा फेरि म पढ्दैन पढ्ने पढ्नु भने चाहिँ मलाई एकदमै अल्छी लाग्ने एकदमै निन्द्र लाग्ने होइन मैले एसएलसी कसरी दिएँ भने मलाई त त्यो इन्ट्रेस्ट रहने तर के भइदियो भने एसएलसी दिइसकेपछि चाहिँ अब ब्याचलर आइसकेपछि चाहिँ त्यो इज्जतको सवाल पनि हुने रहेछ त्यसपछि चाहिँ सिरियस भएको म नत्र त म सिरियस नै थिएन मलाई जहिले पनि डान्स गर्न मन लाग्ने एक्टिङ गर्न मन लाग्ने जहिले पनि केटा भन्ने फेरि नाटक गर्दा पनि जहिले पनि केटा छोरै छु क्या म त भन्ने भने जस्तै मेरो फ्यामिलीलाई कोही लगाएर म काट्न छुरी पनि लिएर हिँड्न सक्ने खालको त्यस्तो खालको छु क्या म अहिले आफूलाई हिरोइन एकदम ग्ल्यामरस फिल्ड होइन हो एक्ट्रेस बनाएको छ मेकअप गराएको छ आफूलाई कहिले काहीँ अचम्म लाग्दैन होइन के भइरहेको छ मेरो लाइफमा भने जस्तो लाग्छ त्यो हेर्दाखेरि चाहिँ ड्रास्टिक चेन्ज नै भयो भनौँ न अब यस्तो कहाँ एकदमै हिपहप लाउने होइन यहाँ प्यान्ट झड्या हुन्थ्यो मेरो त होइन टी सर्ट चाहिँ यत्रो लामो लामो हुन्थ्यो जस्तो मेरो साथीहरू सबै गुरु मगरहरू मात्रै हो नि मेरो कास्ट त कोही साथी नहुने मेरो कास्टको साथी भनेको यही नै होला भन्यो नि यो र यही वर्ष आउँदै होला नत्र त जहिले पनि मेरो गुरुङ मगर नेवार
यति मात्रै भनि अनि तिनीहरू जस्तै बोल्ने शैली होइन के भन अन्त यस्तो बोल्ने क्या म जहिले पनि अनि पछि आफूलाई चेन्जेस ग्रुमिङ ल्याउँदै अब यही फिल्डमा आइसकेपछि किनभने सबैजना विदेश गयो सबैजना युकेमा छ कोही कहाँ छ अस्ट्रेलियामा छ होइन अनि आफै चेन्जेस चाहिँ कसैले त्यो साथीभाइसँग छुट्टिएपछि चेन्ज हुने रहेछ क्या जे ग्रुप भयो नि त्यही नै हुने रहेछ क्या अनि अहिले त्यही अब जस्तै यिनीहरूसँग बस्यो भने यो जिन्दगीमा यो नेल भन्ने चिज यहीँबाट एक्जाम्पल है यो नेल भन्ने चिज शिल्पाहरूसँग गएर नै हो ह्याङ गर्दिनँ एउटामा मात्रै गर्छु होस् दुइटैमा गएर राम्रो देखिँदैन जबरजस्ती गराएको त राम्रो देखाएको छ नि त एकदम राम्रो देखाएको छ तर होइन कस्तो काम गर्नु घरमा कति गाह्रो हुन्छ गाह्रो त गाह्रो घरमा कन्सल्टेन्ट काम गर्नुहुन्छ तपाईँहरू सबै सबभन्दा मिठो के पकाउँछ पूजाले पूजाले बनाएको त मैले केही थाहा छैन यसले बनाए मैले केही थाहा छ यसले मलाई घरमा बोलाउनु त बोलाउँछ मैले चाहिँ मेरो घरमा आइजन भन्दाखेरि त्यो रिङ रोडसम्म आयो होइन मलाई लिन त्यसपछि अरू ठाउँमा हामी घुम्न गयो मेरो घर त जाने भनेको थियो नि त तर मैले मेरो घर पनि त आइज भनेको छ तर बोरिङ भयो भने आइज नि मेरो घर त भनेको छु त एटलिस्ट मैले त बोलाएको छु नि यसले त बोलाएको पनि छैन बोलाउनु पर्छ त आमै गइदिनु होइन यसलाई मैले पुऱ्याउनु जान्छ नि तर कहिले भित्र आएर चिया खान चिया त के हिँड्न भने कहिले भन्दैन त्यही रोडमा झार्नुपर्छ उसलाई होइन कहिले भित्र जाउँ भन्दिनँ होइन नि त के कहाँ भित्र पुऱ्याउनु जानुपर्छ होइन अनि राति हुन्छ जहिले पनि कस्तो भित्र छ त्यहाँ पुऱ्याउनु जानु भनिरहेको हुन्छ होइन बाटो बिच बाटो नै छोडेर हिँड्छ जस्तो लाग्छ मलाई त कहिले कहिलेसम्म छोडेको छैन तँलाई छोड्न त छोडेको छैन त्यहाँ भित्र जानुपर्छ त्यति पर भनेर हुन्छ कि जहिले पनि होइन यसो गाडी छ अहिले त मैले मेरो गाडी छैन त मैले गाडी बेचेँ नि त यसो गाडी छ नि त होइन यसो अब पुऱ्याउनु पनि उसलाई मैले मलाई पुऱ्याउनु पऱ्यो भने चाहिँ यसको माया लाग्छ फेरि म चाहिँ आफूलाई एकदम स्ट्रङ जस्तो फिल गर्छु होइन यसलाई चाहिँ होइन बिचरा मलाई फर्केपछि उहाँ टाढा छ होइन भन्दा दुःख दिन्न ल मैले कहाँ छु थाहा छ यसको को सुन्ति अन्त यहाँ हो हामी अहिले पुतली सडकमा छौँ जे गर्ने तर जस ल बटम पोइन्ट चाहिँ दुईजना पुरा घरको काम साम यताउता गर्ने पकाउने तुल्याउने सबै गर्छ अब चाँडै नै एकअर्काले बनाएको एकअर्काले खाएको पनि थाहा पाउँ अनि त्यसपछि चाहिँ फेरि अर्को क्वेसन गर्छु यतिको मासु खासी हान्न म कुखुरा त्योभन्दा राम्रो त केही पनि बनाउनु आउँदैन मलाई मलाई कुखुरा आउँछ ओ एकजना खसी बनाउनु एकजना कुखुरा बनाउनु अनि म आएर राइसको न भुजा जोड्छु नि म खान्छु मिठो भनेर जज गर्ने हो मासु भने चाहिँ त्यहाँ माया हुन्छ कि जज गर्ने होइन होइन उहाँले चाहिँ पत्रकार नि त जज भन्नाले यस्तो मासु भने चाहिँ यस्तो कुरा हो जुन जजमेन्टभन्दा बाहिर छ त्यो जस्तो भए पनि त्यो मिठो हुन्छ मिठो हुन्छ एकदम घनगोबरसँगले मिठो पाक्या हुनु पऱ्यो एकदम मिठो हुन्छ तर एउटा कुरा क्या ए म त भेजिटेरियन हो नि म त खान्न कस्तोसँग दोस्ती गरेछु आफू मासु नभइकन केही रुच्दैन हो भेजिटेरियन भने कसरी दोस्ती हुन्छ यार हाम्रो जस्तो लाग्थ्यो कि मलाई सुरुमा भरे त रामकानीसँग मात्रै रहेछ होइन मैले इभन आई रिमेम्बर उसको टाइममा पनि भिज्थ्यो है त्यति बेला ठ्याक्क हामी एउटा प्रोग्राममा भेट्दाखेरि पुरा भिज्थ्यो म त ए ल भिज हो भन्ने भइरहेको थियो नि मैले यस्तै हुन्छ छ महिना भेज भइरहन्छु म मलाई त्यो बाँकी हुन्छ अनि छ महिना पुरै भेज हुने हो पुरै भेज भइदिनु म त्यो न उसहरू नखाने कि आफूले काम गर्ने टाइममा चाहिँ त्यसो गर्छु अनि काम सकेपछि ला आऊ खाऊ भन्ने ओहो पुरा सक्सेस पार्टी होला नि त्यसपछि अब लास्टमा त ठ्याक्क लास्टमा अझ दुईवटा क्वेसन ठ्याक्क हामी बिहेहरूको पनि चर्चा गरेको थियौँ कस्तो खालको विवाह चाहन्छ पूजाले ए धुमधामसँग गर्न चाहन्छ अब एकचोटि त गरिन्छ दुईचोटि गर्नु नि त ल नेक्स्ट टाइम गरौँ न त भन्ने अब होइन अनि त्यही भएर एकचोटि गरिन्छ बवाल गर्ने भनेर सोध्छु नि त त्यो भने जस्तो चाहिँ हुँदैन होला थाहा छैन तर इच्छा छ एकदम धमाकेदार फुल अन मजाले नाच गर्न आफै नाच्दै जाने हो कि म नाच्ने आफ्नो बेमा मजा नाच्ने हो यस्तो दामी डान्स गर्छ फ्री डान्स है सुकुटेमा डान्स गरेको म त टुवा परेको छु कस्तो एनर्जी कहाँबाट लिएर आउँछ फ्री डान्स यस्तो सक्छु होइन कवि सरले सिकाएँ त्यो के हुन्छ कुनै यो पुरै बन्द हुन्छ सजिलो त जसले पनि गराइरहेको छ नि आठ टेक नौ टेक खान्छु त खान्छ खाँदैन
तर पूजा तपाईँले अलिक कम गर्नुभएको छ होला डान्स नै चाहिँ के एकदमै त्यो एउटा छुट्टै छ डान्स त धेरै एकदमै हरेक पनि हुन्छ नि मेरो त अस्ति भर्खर हो लालपुर त्यही त एउटा अर्को ऊ छैन के अरे प्रेम गीतको त्यसमा पनि छ ए रिभर्स साइड रिभर्स धेरै डान्स अनि तेरोमा त क्या दामी दामी डान्स हुन्छ फेरि कवि सर गर्नु छैन होइन यसलाई मैले चिन्दैन थिएँ तर पनि पर्सनली चिन्न चाहिँ यसलाई चिन्ने शिल्पा पोखरेलज्यू होइन अनि यति नाच्थ्यो हामी गीत बजाएको थियो यसको साला यस्तो मिठो त्यो एक्सप्रेसन क्या त्यो हेरेस् त्यो पुष्पाकोतिर त ध्यानै नजाने यसको मजाने अनि अनि मैले कविलाई पनि भन्थेँ कविलाई पनि भन्थेँ कस्तो राम्रो गरे त्यो हुन्छ नि ड्रेस पनि त्यस्तो राम्रो गरे अनि हामी त यस्तो सबै सबै कविताकै कमाल स्टेप पनि यही मात्रै गर्ने स्टाइलदेखि त्यो भ्युज बढाए त मैले गर्दै होला जस्तो लाग्छ तर हेर्दा एक करोड दुई करोड त मैले गर्दै होला पुरा हेरेर होइन कस्तो राम्रो छ तर मेरो चाहिँ के हेरिस् भन्न करोड चाहिँ पुनी तैँले हेरेन सर किन हेर्दिनँ सबैभन्दा बढी हेरेको त्यही राम कहानी गीत हो अनि के अरे परेजीवाला त्यो चाहिँ एकदमै मनपर्छ मलाई वंशवास त एकदमै तर प्रेम गीत पछिको गीतहरू हेर्दाखेरि ठ्याक्क हरेकमा रोमान्टिक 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 नम्बर त्यही अनुसारले नै मिल्दै गइरहेको छ नि त अब एन्डमा चाहिँ के गरिदियोस् लास आफ्नो लागि मेरो उसले भनेको जस्तै सधैँभरि साथ भइरहोस् होइन अरूको कुरा नसुन्नु किनभने यहाँ धेरैजना छ होइन भड्काउने हो भने धेरैजना छ होइन तँलाई केही लाग्छ मलाई आएर सोध होइन ढुक्क भएर त्यो मान्छेलाई अगाडि राखेर थप्पड पनि हान्न सक्छु क्या म किनभने साथी बनाइसकेपछि नराम्रो कुरा गर्ने ओर्ने बानी मेरो छैन होइन त्यही भन्छु जिन्दगीभरि नै साथ रहिरहोस् अब यसले फिल्म इन्डस्ट्री छोड्छु भन्छ होइन त छोडे पनि मात्रै साथी नै भइरहन्छ कि हुनै पऱ्यो नि मेरो सास ससुराले ओ उसको हिजो पनि साथी आयो भन्नुहोस् न अनि अनि आउनु पऱ्यो नि त होइन अनि मै किस्तो साथी रहन्छ मेरो बुहारीको त भने अर्को जिन्दगीभरि साथी भइरहेको छ ल अब यहाँ होइन जस्तो एकअर्काको बेटर हाफको कुरा गरौँ होइन शिल्पाको नि पूजाको पनि उनीहरूको कारणले गर्दाखेरि चाहिँ फाल्टो आउनु पर्यो भने चाहिँ मेरोबाट चाहिँ आउँदैन किनभने मेरो उनीहरूको भनेको हाम्रो बुढाहरू श्रीमानहरूको तर्फबाट त्यस्तो आउँदैन जस्तो लाग्छ मलाई लडिन्छ होला नि त्यति बेला साथीको लागि त्यति बेला पनि लड्न नसके त के साथ के साथ तर छुट्याउँदैन होला उ मलाई छुट्याउँदैन जस्तो लाग्छ मलाई अनि यसको लागि चाहिँ राम्रो केटा खोज्नु मन छ मलाई होइन जहिले पनि हेर म सिङ्गल भएँ मलाई केटा खोज्दै हुन्छ ल पक्न टाइम आउँछ त्यो होइन हजुर तपाईँकोलाई चाहिँ खोज्दैनस् मेरा नि खोज्छ यसले दुई जो दुवैजनाले एकअर्काले हामी खोज्दैछौँ सर्चिङमा कस्तो कस्तो खालको पूजाको लागि कस्तो खालको चाहिँ उचित हुन्छ होला एकदमै माया गर्ने त्यही नै हो सबैभन्दा ठुलो कुरा त माया नै हो दुवैजना तिनवटा वर्डमा डिस्क्राइब गर्नु पर्यो शिल्पा पोखरेललाई भने शिल्पा पोखरेललाई म गर्दिनँ यसलाई नै गर्छु उसको हेरिरहेको छ एकदम एकरो भइरहेको छ नि त्यो म बुझ्छु क्या यसले दिमाग अर्कोतिर लगाइसक्यो भने बुझ्छु क्या यसको तिनवटा पक्ष भन्नु पऱ्यो भने पहिला त नराम्रो भन्छ है अल्छी एक नम्बरको 10 बजीसम्म सुत्दो रहेछ है यो है त्यो एउटा मात्रै नराम्रो त्यति म काम पऱ्यो भने उठ्छु म काम पऱ्यो भने त म पनि उठ्छु नि पाँचैको चाहिँ उठ्छु काम पऱ्यो भने त जस यो सुत्छ मजाले होइन अनि यसलाई ड्राइभ गर्न चाहिँ लङ ड्राइभ गर्न म साइकल भन्ने खालको यसको त्यो आफै पहिला फर्स्ट गिभअप गर्छ गिभअप गर्छ होइन त्यो एउटा अरू राम्रो चिज भनेको चाहिँ इनोसेन्ट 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 तिनटै पूजाको गुड एक्टर विदाउट मेकअप पनि एकदमै राम्री र मनको पनि सफा नराम्रो चाहिँ नराम्रो पजै लिँदैन क्या बोल्दाखेरि पनि के बोल्यो बोल्यो ल ल ल एकछिनपछि अनि बल्ल बुझिन्छ ए यसले यो भन्यो त्यस्तो
बोल्छु क्या धेरै थियो एकदमै होइन कोट सबै राम्रो छ सब राम्रो एकदम कोठीलाई धेरै यो कोठी भयो कोठी उठ्यो धेरै बोल्छ अरे क्या अनि त्यही भएर मिठो पनि खान्छ बोल्छ भने धेरै कति कुर्चे त्यो पनि नराम्रो पानी त्यो थाहै एकदम झन्झनाउने भइसक्यो मैले थाहा पाइरहेको छु होइन त्यो कम्फर्टेबल भएर दुईजनाको फ्रेन्डसिपलाई डिस्क्राइब गर्ने कुनै गीत छ के मेरो दुःखमा रोइदिने सबैभन्दा माथि छ मेरो एउटा साथी छ त्यो स्विट है दुईजनाको लाइक यो कम्फर्ट लेभल भनौँ न त्यो देख्दाखेरि चाहिँ एकदमै एकदमै धेरै खुसी लाग्यो होइन यो मित्रता एकदम अझम बढी भइरहोस् अनि इभन हुन्छ नि अब छोरा छोरीको कुरा नाता नातिनी गर्दा ओ मेरो हजुरआमाको जस्तो साथी रे भन्ने टाइपले त्यो हिसाबले पनि गइरहोस् सधैँ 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 मेरो नाम पनि बिहे गरेर छिटो पार न अनि एक दुई वर्षमा गरिहाल्छ मेरो पुरा र पूर्ण हजुर हजुर पुरा र पूर्ण पुरा अनि पूर्ण पूर्ण दुईटा छोरा जुडुवा त्यो भएर मेरो फेभरेट हो चुडुवा चुडुवा त एकदम मेरो फेभरेट भएन भने छोरी भयो भने पीबाट अर्किन्न अब दुइटै सोचिसकेको छ यता दुइटा छोरा भयो यता एउटा मात्रै छोरी भइदियो भने के हो भने जस एउटा छोरा छोरी हुनुपर्छ यसको पनि छोराछोरी हुनुपर्छ होइन अनि यसको छोरी मेरोमा मेरो छोरी जान्छ तेरो तैँले मेरो छोरीलाई जस्तो गर्छ तेरा पनि त्यतै गर्छु भन्छु फेरि म त लप पारिदिन्छु दुईजनाको अनि यसले जस्तो मेरो छोरीले बिहेभ गर्छ नि म यस्तै गर्छु यसले माया गरेर पनि गर्छु मैले सब भुइँ पुस्नेदेखि लिएर सम्हाल्न लगाउँछु कडा हो स्कुल कलेजको पूजा फेरि जाग्यो भने दुईजनाको लभ चाहिँ कहिले पढ्नु छोराछोरीको लभ चाहिँ अहिले अहिलेदेखि पुरा फ्रेन्डसिप लामो गएपछि जे पनि हुनसक्छ नि होइन तर इट्स सो गुड टु सी दिस है एकदमै एकदमै रमाइलो मलाई बिजनेस चाहिँ आफै हुन्छ नि अब गफमा हराएर आउँछ नि ए होइन मैले क्वेसन सोध्नु छ भने जस्तो भइरहेको होइन माइन्डमा चाहिँ एकदम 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 खुसी लाग्यो दुईजना देखेर अनि अब यो मित्रता एकदम अजम्बरी भइरहोस् यस्तै गरी एकअर्काको फिल्म पनि एकदम मजासँग चलिरहोस् अनि दुईजना सँगै भएको त्यस्तो खालको फिल्म पनि हामीले देख्न पाऊँ अनि अनि त्यही हो अनि सधैँ अब अडियन्सको माया त छँदै नै छ माया त पाऊँ पाइरहँ हस् थ्याङ्क यू सो मच अनि यहाँहरूलाई पनि हेरेर एकदमै धेरै मलाई जति रमाइलो लाग्यो त्यति नै एकदम खुसी रमाइलो यहाँलाई पनि पक्कै लाग्यो होला यस्तै यस्तै गरी अरूहरूको सबैजनाको बिचमा खासमा फ्रेन्डसिप भइ नै रहोस् होइन अझ स्पेसली यो फ्रेन्डसिप चाहिँ कहिले पनि कोसिस पनि नगर्नु होला वरिपरिको मान्छेहरू फेरि पूजा शर्माको कलेजको भुत चाहिँ मलाई चढ्ला फेरि थ्याङ्क यू सो मच फर वाचिङ अनि डेफिनेटली सबस्त एन्टरटेनमेन्ट सब्सक्राइब गर्नुहोस् गर्नु भएको छैन भने गर्नु भइसक्यो भने क्लिक द बेल आइकन अनि साथै लाइक गर्नुहोस् कमेन्ट सरै दुईजनाको मित्रतामा बगाइदिनुहोस् त्यति गर्नु धेरै माया दिनु होला कतिपय अब हामी मिस्टेकले के के बोल्यौँ होला त्यसको लागि प्राप्त छौँ हामी होइन अब किनभने यस्तो नजिक अझ कति चिज त कन्ट्रोल गरेका छौँ हामीले कति कुराहरू ट्राई गरिरहेको छौँ होइन हाम्रो चिजहरू जुन रियलमा निस्किन्छ र कतिपय चिज अब तपाईँहरूलाई मन पऱ्यो भने सरी भन्न चाहन्छु र फेरि पनि यसरी नै आउनेछौँ अब फेरि अब योभन्दा अलिकति अझै हामी अझै धेरै माया र एकअर्कालाई अझै धेरै बुझ्ने पनि छौँ होला त्यसमा छन् सेयर गर्नेछौँ त्यही नै भन्न चाहन्छु Thank you for watching. पर्क पर्क के खान्छु बिर्सेँ मैले त चाहिँ यो त म पनि त्यो पर्क पर्क माया म पनि त आउला रेलको ज्याल समय दर्शक सबै भाग्ने भयो वान टु थ्री पर्क पर्क मायालु म पनि त आमला रेलको ज्याल समय र सँगै घुमला भागमला तर होइन दुईजना छ नि त यसमा भागमला दुई दुईजना गरेर मैले नै बिर्सिसकेँ
अहिले त म त बरु टिभीमा हेर्नु गरे मान्छे ऊ नाचे मान्छे हो सम्झिन्छ थाहा छ तर नाचेको मान्छे हो त्यस्तो आउँला रेलको झ्याला समय र यस्तो छ पूजाको गीतको ल खै त उठ्नु पर्दैन आइन बसी बसी Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.